अहिले बाट यो आयो इन्ट्रान्स प्रिपरेसन कसरी सुरु गर्ने? कन्सेप्ट नै छैन, पढेकै बुझ्दैन, पढ्नै मन लाग्दैन, मार्क नै पढ्दैन, दाइ के गर्ने कसो गर्ने भनेर यस्तो धेरै क्वेसन आइरहेको हुन्थ्यो मलाई, र यसको चाहिँ म यसो भिडियोमा उत्तर दिनु चाहँदैछु है त। नम्बरमा सबभन्दा पहिलो पोइन्ट भनेको चाहिँ यस्तो टपर सपरको गफ सप सुन्नुको साटो, भिडियो हेर्नुको साटो चाहिँ चुप लागेर आफूलाई कम्फर्टेबल हुने तरिकाले पढ, र त्यसपछि अब भिडियो सुन्नै आएको हो भने चाहिँ दुई नम्बर पोइन्टमा चाहिँ के छ भन्दाखेरि, सुरुमा कहाँदेखि सुरु गर्ने भन्ने धेरैले सोधिरहेको हुन्छ, यो कहाँदेखिको कुरै छैन कि। एकपटक भनेको जसरी पनि सिलेबस कभर गर्नैपर्छ, गरेन भने आफूलाई नै बेफाइदा हुन्छ, किनकि कोही कोहीबाट अलिकति कुनै पार्टबाट अलिकति बढी मार्क आइदिएको कि जस्तो गर्छ कि, धेरै पनि होइन अलिकति बढी एक्साइटबाट आइदिएको हो कि जस्तो त्यो एउटा आइदिन्छ। त्यही भएर सबै सिलेबस चाहिँ कभर गर्नैपर्छ, गरेन भने त्यति राम्रो हुँदैन है। तिमीहरूको पर्सपेक्टिभबाट हेरौँ है त, सबैको लागि 24 घन्टा हुन्छ, सबैको लागि 24 घन्टाबाट तिमीहरूलाई एभरेजमा मैले 7 घन्टा सुत्यौ भनेर मैले हिसाब गरेँ भने 7 घन्टा घटाएँ मैले। त्यसपछि तिमीले अब इन्स्टिच्युट अब अनलाइन जान्छौ कि फिजिकल जान्छौ कि वाट एभर तिमीले के गर्छौ होइन, मर्निङ डे जतिखेर जान्छौ तिमीलाई मैले 7 घन्टा जति इन्स्टिच्युटको लागि छुट्याइन है त एभरेजमा है, त्यो फेरि अब फरक पर्ला। एभरेज दुईवटा भनेको जम्मा 14 घन्टा घट्यो भने 24 में 14 भनेपछि 10 घन्टा बाँकी रह्यो। अब तिमी खाने धुने के गर्ने त्यस्तो साधारण कुराहरूलाई लिएर मैले गरेँ भने 2 घन्टा मैले त्यहाँबाट निकालिदिएँ भने कति भयो त 10 घन्टामा हामीले 8 घन्टा बाँकी रह्यो। अब त्यो 8 घन्टालाई चाहिँ तिमीले पढ्ने समय आयो नि त 8 घन्टा भनेको, अथवा तिमीले खेल्ने त्यसोकै गर्छ तिम्रो 8 घन्टा जति एभरेजमा सरल हिसाब गर्दाखेरि खाली रह्यो। अब त्यो 8 घन्टालाई तिमीले सरी म्याथलाई 3 घन्टा, फिजिक्सलाई 3 घन्टा, 6 घन्टा भयो, अब 1 घन्टा केमिस्ट्रीलाई, 1 घन्टा इङ्ग्लिसलाई त्यसरी पनि दिनु सक्यो, अथवा तिमीले त्यो जम्मा 8 घन्टा चाहिँ एक दिनको एउटा म्याथमा ल्याइदियो, अथवा अर्को दिन चाहिँ तिमीले केमिस्ट्रीलाई दियो, अथवा अर्को दिन चाहिँ फिजिक्सलाई दियो, त्यसो गरेर पनि तिमीले पढ्न सक्छौ, त्यो कुरा तिम्रो भयो। र मलाई पर्सनल्ली राम्रो लाग्ने भनेको चाहिँ सम आवर एउटा सब्जेक्टको लागि, सम आवर अर्को सब्जेक्टको लागि भनेको दिनमा सबै सब्जेक्ट पढ्ने खाले रुटिन चाहिँ अलिक राम्रो लाग्छ मलाई। यहाँले सुरु कसरी गर्ने भन्ने आयो त तिमीले रुटिन पनि बनायो भने अब दिनमा एक दिनमा यति घन्टा एउटालाई पढ्छु भनेर पनि तिमीले फिक्स गर्यो भने ल, अब सुरु कहाँबाट गर्ने भन्दाखेरि कहाँबाट गर्ने ल, सुरुमा सुरु अहिले यो भिडियो हेर्नु बित्तिकै अहिले नै गएर युनिट एन्ड डाइमेन्सन हेरेर पढिहाल ल। पढ्नु चाहिँ यसरी पऱ्यो कि त्यो सब च्याप्टरलाई त्यहाँबाट आएको त्यहाँको थ्योरी सबै पढ्नु पऱ्यो, थ्योरी बुझ्नु पनि पऱ्यो पढेर, र त्यहाँनिर घोक्ने कुरा छ भने त्यो पनि घोक्दिनु पनि पऱ्यो, र त्यसको पछाडिपट्टि च्याप्टर वाइज क्वेसन छ, थियो युनिट एन्ड डाइमेन्सनको पछाडिपट्टि क्वेसन होला त्यहाँ, तिमीले अब कुन बुक युज गर्छौ के गर्छौ मलाई थाहा छ, तर त्यसको पछाडिपट्टि पक्यो भने त्यसको क्वेसनहरू होला, त्यसलाई चाहिँ अब तिमीले गएर सल्भ गरिहाल्नु पऱ्यो, युनिट एन्ड डाइमेन्सनको थ्योरी पढ त्यसपछि त्यसको पछाडिपट्टि गएर त्यसको क्वेसनहरू सल्भ गरिहालौ। अब त्यो चाहिँ यसरी पढ्नु पऱ्यो कि त्यो चाहिँ त्यहाँबाट आयो भने चाहिँ त्यस्तो खाले क्वेसन आयो भने चाहिँ तिमीले कहिले पनि टेस्टमा कुनै टेस्टमा पनि नबिगार्नु पऱ्यो कि, त्यो भनेपछि त त्यो पढेको च्याप्टर पछाडिको दिनमा त सधैँ पनि त्योबाट चाहिँ मिल्यो भने त तिम्रो मार्क त सेक्योर भयो नि त, मार्क अब बढिहाल्यो त त्यसै पनि त्यसरी त। अब तिमीले आज युनिट एन्ड डाइमेन्सन पढ्यो भने अर्को दिन भेक्टर पढ्छौ, अर्को दिन के पढ्छौ, त्यो पढेपछि चाहिँ त्यो च्याप्टरबाट चाहिँ जसरी पनि क्वेसन एउटा पनि ननिस्कियोस् कि त्यहाँबाट चाहिँ एउटा पनि त्यहाँ चाहिँ उम्किनु नपाओस् कि, त्यसरी पढिदिनु पऱ्यो त्यहाँ त्यो च्याप्टरलाई चाहिँ। अन्तखेरि 3 घन्टा अथवा 8 घन्टा एउटा सब्जेक्ट पढ्यौ भने पनि तिमीले अब बिचमा एकछिन रेस्ट लिनुपर्छ कि, अब 1 घन्टामा रेस्ट अथवा आधी घन्टामा रेस्ट, त्यो तिमीलाई कसरी कम्फर्टेबल लाग्छ, अथवा तिमीले म अब युनिट एन्ड डाइमेन्सन पढ्छु र त्यो च्याप्टर नसकिँदैसम्म उठ्दै उठ्दैन भनेर पनि पढ्न सक्छौ, त्यो अब तिमीलाई कसरी ठिक लाग्छ त, तिम्रो बानीमा भर पर्छ, त्यो चाहिँ अब मैले भनेर पनि कुरा आउँदैन। जस पढ्नु सुरु गरिहाल्नु र अहिले कहाँबाट सुरु गर्ने होइन, त्यहीँबाट एक नम्बरबाटै सुरु गरिदिने, यसो चाहिँ अर्को पढ्ने होइन, अर्को अब अरू म्याथको अब फिजिक्सको सजिलो पढ्यो भने म्याथको अप्ठ्यारोबाट पनि सुरु गर्न सक्छौ, इक्जाम्पलको लागि अब सेट एन्ड फङ्सनबाटै सुरु पनि सुरु गर्न सक्छौ, अथवा तिमीले उता क्यालकुलसबाट लिमिट कन्टिन्यूबाट पनि सुरु गर्न सक्छौ होइन, तिमीले अब सबै सब्जेक्टको 1-1-1 च्याप्टर पढ्दै जान्छु भनेर पनि सुरु गरे पो, अथवा यतापट्टि युनिट लाइनमा पनि सजिलो पढेँ अब उतापट्टि म अप्ठ्यारो पढ्छु किनकि ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ कोही बेला होइन, त्यो अब तिमीलाई कुन सजिलो लाग्छ, तर सुरु चाहिँ अहिलेको अहिले गरेर गरिहाल्नु पऱ्यो, त्यो कसरी पढ्ने कहिले पढ्ने त्यस्तो कुरै छैन कि, अब अहिलेको अहिले सुरु गरिहाल्ने सक्यो, कल गरे त आज गरे त अभि गर, भोलि आज र अहिले भनेको भोलि गर्छु एकछिनमा गर्छु भन्ने होइन, अहिलेको अहिले ल सुरु गरिहाल्ने। अब यसै गर्दै अब फिजिक्स केमिस्ट्री म्याथ इङ्ग्लिस सबै यसरी खाँदै जानु पऱ्यो, सबैको च्याप्टरलाई खाँदै जानु पऱ्यो, कुप पारेर पानी बनाएर खाइदिनु पऱ्यो है त। अब यो सबै च्याप्टर खाँदै जाँदाखेरि चाहिँ अब नोट बनाउनु पनि मन लाग्ने हुन्छ, अथवा नोट बनाउनु पर्छ पर्दैन भन्ने क्वेसन पनि आउनसक्छ। नोट म चाहिँ पर्सनली साह्रै बनाउँदिन थिएँ, प्लस टूतिर अलिअलि सरले लेखाएको लेख्ने हो, अथवा आफै नोटै बनाएर बस्ने राम्रो ब्युटिफुल चिटिक्क पार्ने भन्ने चाहिँ मेरो थिएन बानी, र बनाउनै पर्छ भन्ने पनि थिएन, बनाउँदा राम्रै पनि हुन्छ केही छैन। म चाहिँ अहिले यतिखेर इन्ट्रान्सको लागि चाहिँ के सजेस्ट गर्छु भने, तिमीले अब सपोज अहिलेको अहिले इक्जाम्पलमा तिमीले युनिट एन्ड डाइमेन्सन पढिहाल्यो भने युनिट एन्ड डाइमेन्सनको एउटा भनेको मेन पोइन्ट्सहरू, मेन इम्पोर्टेन्ट पोइन्ट छ पोइन्ट, र अर्को 2 नम्बर भनेको चाहिँ तिमीले नजानेको पोइन्टहरू,
भनेको एउटा मेन एउटा तिमीले नआएको पोइन्टहरू त्यसो गर्यो भने चाहिँ तिमीले के गर्नुपर्छ सानो सानो नोट बनाउने सानो सानो आफूले सट्ट हेर्दाखेरि बुझ्ने खाले त्यसो गरेपछि तिमीले के गर्ने भयो त अब आज तिमीले युनिट एन्ड डाइमेन्सन पढ्यौ अरे अब एक हप्तापछि त तिमीले त्यो बिर्सिसक्नेछ फेरि त्यसो गर्दाखेरि सानो सानो नोट इम्पोर्टेन्ट र आफूले नजानेको पोइन्टलाई मात्रै समेटेर एउटा नोट बनायो भने चाहिँ तिमीले त्यसलाई भोलि बेलुका यसो झलस्स हेर्दा पनि हुन्छ अर्को दिन यसो झलस्स हेर्दा पनि हुन्छ होइन तिमीलाई यसो गरेर एक घन्टै लगाएर रिभिजन गरिराख्नु पर्दैन यसो सरर हेर्दाखेरि त्यो रिभाइज हुने तरिकाले के नोट यति धेरै लेख्नु पऱ्यो भने त्यसले टाइम पनि किल हुनसक्छ र त्यसले पछि रिभाइज गर्नु पनि धेरै टाइम लाग्छ भनेपछि तिमीले इम्पोर्टेन्ट कुरा र आफूले नजानेको कुराहरूलाई चाहिँ सरर त्यहाँनिर टिप्ने अथवा त्यसो गर्ने पनि र म अलिअलि अर्को किताबमा पनि अन्डरलाइन गर्दै बस्थेँ मैले पढ्दाखेरि मेरो किताबमा त्यो गर्दा पनि राम्रै हुन्छ त्यो गर्दा पनि किनकि त्यो चाहिँ मेन मेन पोइन्टलाई यसो अन्डरलाइन गरिदियो भने होइन सबै अब अन्डरलाइन गर्नु पऱ्यो मैले भने दुइटा एन मेन भनेको एउटा आफूले नजानेको अर्को भनेको त्यहाँनिरको इम्पोर्टेन्ट पोइन्टहरू के छ त त्यो कुरालाई हामीले अन्डरलाइन गर्यो अथवा हाइलाइट गरेर त्यसोकै गर होइन त्यो चाहिँ सरर हेर्दाखेरि त्यो चाहिँ नछुटोस् कि त्यो चाहिँ आई क्याची होस् कि आईले क्याच गरोस् कि त्यसलाई हेर्नु बित्तिकै अब यो दिनको मैले 8 घन्टा जति एभरेजमा मैले निकाल्दै त्यो भनेको सबैको लागि लाग्दैन यो पर्सन टु पर्सन फरक हुन्छ होइन मैले हरेक च्याप्टरलाई खाँदै खाँदै गयो भने त त्यो च्याप्टरबाट अब क्वेसन कहिले पनि बिग्रिनु छोडो भने त तिम्रो मार्क बढेन त टेस्टमा अब त्यसै पनि कसरी पढाउने भनेर कहीँ सर्टकट यसो चट्ट गर्ने बित्तिकै मार्क बढ्ने होइन तिमीले एउटा च्याप्टर अर्को च्याप्टर अर्को च्याप्टर गर्दै हरेक च्याप्टरलाई खाँदै गएपछि चाहिँ तिमीले त्यहाँबाट नबिगार्नु थालेपछि चाहिँ मार्क बढ्दै जाने हो के गरेर टेक्निक गर्ने ऊ गर्ने त्यस्तो केही पनि छैन देयर इज नो सर्टकट सरर जाने हो सिरियल्ली जाने अथवा स्टेप बाई स्टेप पनि जाने हो एकैचोटि माथि जम्प गर्नु सकिँदैन 60 मार्कबाट एकैचोटि 90 मार्क पुग्दैन कसैको पनि 60 65 70 गर्दै नै लग्ने हो ए 60 61 62 जसरी पनि हरेक हप्ता चाहिँ एक एक मार्क भए पनि मिनिमममा बढाउँदै जानु पऱ्यो मिनिमम भनेको फेरि एकै मार्क बढाउने होइन तर बढाउनु पर्यो जसरी पनि किनकि हप्तामा एउटा च्याप्टर मात्रै पढिन्छ र कस्तो कुरा गरेको हप्तामा त धेरैवटा च्याप्टर भ्याइन्छ नि झन्नै सातवटा च्याप्टर हरेक सब्जेक्टको म्याथ इङ्ग्लिस फिजिक्स केमेस्ट्री हरेकको 728 झन्नै च्याप्टर भ्याइने हो त हरेक एक दिनमा एक एकवटा पढ्दा पनि अब यहीँनिर जोडिदिउँ कतिजनाले म त बुझ्दै बुझ्दिनँ पढाएको टिचरले के पढाएको म डिप्लोमावाला म यता टेक्निकलवाला अथवा इन्स्टिच्युटमा के भएर बुझ्दिनँ ऊ भएर बुझ्दिनँ भन्ने धेरैजना पनि हुन्छ त्यसको लागि त सोल्युसन के छ त बुझ्दिनँ भनेर के म बुझ्दिनँ भन्दै बस्ने भए त अब त्यो सोल्युसन भए त भएन एक नम्बर भनेको के हो तिमी इन्स्टिच्युट गएको छौ भने इन्स्टिच्युटमा पैसा किन तिरेको त त्यही बुझाउँछ बुझाओस् भन्नुकै लागि त पैसा तिरेको त सरलाई क्लासमा सोधेर वाक्क लगाएर हुन्छ कि सरलाई बाहिर निस्केर सोधेर हुन्छ कि जसरी पनि बुझ्नु पऱ्यो बुझ्ने सर्टकट पनि बुझ्ने पनि सर्टकट छैन बुझ्नै पऱ्यो जसरी पनि बुझाइ मागेर भए पनि एक नम्बरमा त्यो भयो दुई नम्बरमा भनेको तिमी पढ्ने इन्स्टिच्युटमा मेन्टर छ छैन मलाई थाहा छैन छ भने मेन्टरहरू हुन्छ तिनीहरूलाई चाहिँ अब वाक्क लगाउनु पर्यो तिनीहरूलाई पनि सोधेर आफूले नबुझिन्छ फेरि त्यत्तिकै चाट्नुलाई होइन आफूले नबुझिन्छ सोध्ने हो नबुझेको कुराहरू सबै सोध्ने हो अब तेस्रो नम्बर भनेको चाहिँ तिमीले युट्युब गुगल त हेर्छ होला पक्यो भने त्यहाँबाट खोजेर सकिन्छ मेरै बेलामा म यस्तो धेरै म धेरै कुरा नबुझेको अथवा मैले क्वेसनहरू नबुझेको म धेरै गुगलमा खोज्थेँ र धेरै भेट्थेँ पनि त्यही भएर तेस्रो भनेको गुगल युट्युब पनि भयो र चौथो भनेको च्याट जिपिटी भन्ने पनि सुनेको होला र गुगल बार्ड भन्ने पनि सुनेको होला यो टिचमी दिस दिस च्याप्टर अथवा दिस दिस पोइन्ट के हुन्छ होइन टिचमी दिस भनेर अनि विथ इक्जाम्पल विथ रियल लाइफ इक्जाम्पल बुझ्नु सकिन्छ त्यसले राम्रो राम्रो इक्जाम्पल दिएर पनि बुझाइदिन्छ हो त्यही भएर यो एआईहरूको पनि यो एकदम म्याक्सिमम् युज गर्नु पऱ्यो आफ्नो लागि चाहिँ आफूले नबुझेको लागि सबै पोइन्टलाई त्यसरी खोजेर त सकिँदैन तर त्यो पनि एउटा तरिका भयो बुझ्नुको लागि त्यसले राम्रो राम्रो इक्जाम्पल दिदी पनि बुझाउँछ कि त्यसले राम्रो खाले रियल लाइफवाला पनि तिमीले त्यहाँ टाइप गर्नु सक्छौ रियल लाइफ इक्जाम्पल धेरै बुझा भनेर होइन अर्को भनेको तिमीले किताब पनि पढ्न सक्छौ किताबसँगै अब साथीलाई पनि सोध्नु सक्छौ होइन त्यो पछि चाहिँ अब अनि पनि भएन भने चाहिँ मलाई सोध्नु आउने नि त तर यति स्टेपमा पनि कसैले बुझ्दैन भने त त्यसलाई म पनि बुझाउनु सक्दिनँ मेन गरी भनेको म्याथ र फिजिक्समा अझै बढी बुझ्ने कुरा हुन्छ मेन अझै बढी भनेको चाहिँ फेरि अरूमा छैन भन्नु खोजेको होइन त्यति बुझेपछि त पक्कै पनि आफूले पढेको च्याप्टरबाट चाहिँ जसरी पनि त्यही भएर चाहिँ टेस्टमा कहिले पनि बिगार्नु भएन र मार्क बढ्ने भयो नि त अब त्यसो गरेपछि त्यसो गरेपछि पनि बढ्दैन भने चाहिँ म केही पनि भन्नु सक्दिनँ त्यत्रो बुझ्ने गरी पढ्दा पनि मार्क बढ्ने नबढ्ने भन्ने कुरै नै हुँदैन कि पहिले भनेको त अब मार्क बढ्दैन भन्नुको लागि अर्को पनि सोल्युसन छ सोल्युसन भनौँ कि सर्टकट भने जस्तो कफ त हान्नु नभएला त्यस अर्को पनि एउटा सोल्युसन जस्तो हुनसक्छ है त एकताल सरल सिलेबस चाहिँ कभर गर्ने यसलाई चाहिँ म नगर्ने कहिले पनि भन्दैन कसैले भनौँ भने त्यसलाई गोद्ने यो इम्पोर्टेन्ट च्याप्टर भनेर भनौँ भने त्यसलाई गोद्दिने हो एकताल सर र सबै सिलेबस कभर गर्ने अनि अब के गर्ने भने
अब चाहिँ मेन च्याप्टर भनेर खोज्ने अथवा इम्पोर्टेन्ट च्याप्टर भन्ने खोज्ने इम्पोर्टेन्ट कुन सेन्समा भन्दाखेरि अब इङ्ग्लिसको हिसाब गर्दा सिनोनियम एन्टोनियम भन्ने कुरा त अब प्यासेज भन्ने कुरा त कहाँ कहाँ कस्तो आउँछ प्यासेज बुझिन्छ बुझिँदैन सिनोनियम एन्टोनियमको वर्ड नै बुझिन्छ बुझिँदैन त्यो त अलिकति इङ्ग्लिसमा अलिक गाह्रै पर्छ होइन गाह्रै पर्नु पनि सक्छ आयो भने सजिलो पनि आइदिनु सक्छ सिम्पल कुरा पनि आइदिनु सक्छ होइन यो ट्रान्सक्रिप्सन फोनेटिक ट्रान्सक्रिप्सनहरू होइन तर अब विचार गरौँ है त यो कन्डिसनल सेन्टेन्स डाइरेक्ट इन्डाइरेक्ट स्पिच यो कजेटिभ अफ समथिङ समथिङ त्यस्तो कुराहरू त त्यहाँ त फिक्स रुल्स छन् त यति चार पाँचवटा होइन कुन कुन हो त्यही अनुसारको रुल्स छ नि त होइन त्यो रुल्सलाई तिमीले सट्ट मजाले पढौ भने त त्यहाँबाट आउने क्वेसन त कहिले पनि अब नबिग्रिने भयो नि त नबिग्रिने गरी त्यसलाई चाहिँ पढ्नु पऱ्यो भनेको त्यो भनेको प्राय आइराख्ने नै च्याप्टर हो च्याप्टरहरू क्वेसनहरू त्यो भनेको त्यो त्यही भएर त्यो भनेको चाहिँ मेन च्याप्टर चाहिँ त्यतिखेर भन्नुपऱ्यो अब त्योबाट चाहिँ रुल्स फिक्स रुल्स छ त्यसमा त्यो फिक्स रुल्स पढेपछि चाहिँ हामीले फिक्स मार्क भनेर पढ्नु पऱ्यो अब तिमीले सिनोनियम एन्टोनियम त अब इङ्ग्लिसभरि यत्रो डिक्सनेरी जत्रो कत्रो कहाँ कहाँबाट आउँछ होइन त्यो त सकिँदैन तर रुल्स भनेको त रुल्स हो नि त त्यो रुल्सले त सबैलाई माइन्ड गर्छ भने त त्यो रुल्स पढेपछि त भइगयो त किन त्यो हरेक वर्ड घोक्दै बस्नु पऱ्यो त परेन नि त त्यो दोस्रो नम्बरमा हाम्रो के भयो त यो भन्दाखेरि फिक्स रुल्स भएको इङ्ग्लिसमा भएको कुराहरू जुन जुनमा फिक्स रुल्स छ त्यो भनेको पढ्दिने घोक्दिने के गरिदिने त्यहाँबाट मार्क कहिले पनि नछुटाउने यो ग्रामर साइड भनौँ न यो इङ्ग्लिसको ग्रामर साइड भनौँ न है त्यो साइडबाट चाहिँ मार्क खुत्किनु भएन यो हातैमा आउने मार्क यो रुल्सवालाहरू नछुट्ने अर्को भनेको यसैमा इङ्ग्लिसको पनि सरी फिजिक्स यसैमा अर्को भनेको केमिस्ट्रीको पनि जोडिदिउँ केमिस्ट्रीको मेन भनेको फिजिकल बाहेकको उता इनअर्ग्यानिक र अर्ग्यानिक साइडमा भनेको त सपोज इक्जाम्पलै दिउँ है त तिमीले आजको टेस्टमा अथवा आजको इक्जाममा तिमीले मोहर सालको फर्मुला भनेर सोधेछ अरे अब त्यो अर्को टेस्टमा आउँदाखेरि मोहर साल चाहिँ अब अर्कै सरोज बस्नेत साल भएर त आउँदैन नि पक्कै पनि होइन मोहर सालको फर्मुला त त्यही हो र तिमीले अर्को पनि आइराख्ने सुनिराख्ने क्वेसन यो पनि हुनसक्छ यनो ग्यास यनो टू ग्यास यन टू ओ ग्यास मोडरेल यो चाहिँ कुन बेला मोडरेलिटी कङ्क अथवा डाइल्युट के बेला कुन यस्तो यसोमा अथवा के एसिडमा आउँछ यो चाहिँ इक्जाम्पलको लागि मात्रै थिएँ त्यो भनेको त फिक्स क्वेसन जस्तै हो नि त फिक्स भन्नुको मतलब त्यो जे हुन्छ त्यो हुन्छ यो अब मोडरेटली कङ्क र सम मेटल युज गर मिक्स गर्दा के आउँछ यनो यनो टू यन टू के आउँछ भन्ने त त्यो त एउटा फिक्स छ नि त त्यो त एकताल आउने भनेपछि अर्को पटक पनि त्यही आउँछ नि त भनेको अर्को पटक त फरक भएर त भ्यालु चेन्ज भएर त आउँदैन नि त यो म्याथ फिजिक्सतिर जस्तो भ्यालु चेन्ज भएर त आउँदैन नि त त्यो फिक्स भनेको फिक्स नै कुरा हो नि त त्यस्तो कुरालाई पनि मार्क छोड्नु भएन त्यसको लागि चाहिँ अब घोकेर पनि एउटा भनेको घोक्ने पनि हो अर्को भनेको प्र्याक्टिस गर्दै गएपछि त्यो आउँदै जाने कुरा हो एकैचोटि सबै घोकिदिन्छु पनि भन्नु नसकेला कतिको लागि र अर्को भनेको प्र्याक्टिस गर्दा गर्दै एकै दिन प्र्याक्टिस गरेर पनि हुने हुने कुरा त्यो भनेको हेर्दै जाँदाखेरि त्यो अब सानो सानो नोट बनाएर त्यसको पनि सरेर हेर्दै गयो भने डेली हेर्दै गयो भने अथवा छिटै हेर्दै गयो भने त्यो भनेको याद हुँदै जान्छ नि त होइन त्यसो गरेपछि त त्यसलाई प्र्याक्टिस गर्दै गएपछि त्यो आफू याद हुँदै जाने कुराहरू हो नि त होइन त्यो भनेको त्यो एउटा प्र्याक्टिस गर्ने अर्को भनेको घोक्ने त्यस्तो त्यो पनि हातैको मार्क हो कि त्यो कहीँ जाने कुरै होइन त्यो अर्कोबाट आउँदा अर्कै कुरा भएर आउने कुरै होइन त त्यो हातैको मार्क त भयो नि र अर्को कुरा भनेको जेनरली अलि आफै पढ्ने विद्यार्थीहरूले फेस गर्ने भनेको चाहिँ इन्स्टिच्युट जाने अथवा इन्स्टिच्युट क्लास लिँदाखेरि टिचरले एक हप्तामा आएर एउटा पिरियड लिन्छ कहाँ कहाँबाट कहाँ पढाउँछ कुन टिचरले के पढाउँछ अनि आफू चाहिँ फेरि अब सपोज अहिले इक्जाम्पलै दिँदा मैले युनिट डाइमेन्सन भने त्यसको तिमी अर्को च्याप्टर गर्दै तिमी गइरहेको हुन्छ तिम्रो आफ्नो फ्लोमा गइरहेको बेला टिचरले आएर बिचबिचमा कहाँ कहाँ के पढाइदिन्छ होइन त्यो गर्दा अलिकति तिम्रो त्यो फ्लो चाहिँ बिग्रिन्छ तर त्यो फ्लो बिग्रेर केही असर गर्नु पर्दैन तिमी आफ्नो पढ्ने भनेको आफू पढिराख्ने हो म युनिट डाइमेन्सन म भेक्टर पढ्छु म काइनेमेटिक्स पढ्छु समथिङ के पढ्छु म म्याग्नेटिजम पढ्छु त्यो पढिरहन्छु टिचरले आएर जहाँसुकै फेदको पढाओस् कि टुप्पीको पढाओस् टिचरले पढाएकोलाई क्लासमा बसिन्थ्यो त्यसलाई राम्रो गरेर ध्यान दिएर बस्ने तर तिमी घर आएर चाहिँ के गर्ने तिमी आफ्नो फ्लोमा पढिरहने र आफ्नो फ्लोमा पढ्दाखेरि नबुझेको कुराहरू भयो भने मैले अघि त्यत्रो पाँच छवटा स्टेप भन्ने नबुझेँ के गर्ने इन्स्टिच्युट सोध्ने च्याट जिपिटी सरलाई मेन्टरलाई सबलाई सोध्ने त्यसो गर्ने हो नत्र भने टिचरले अब एउटा टिचरले कहाँ पढाइन्छ अर्कोले कहाँ पढाइन्छ त्यो फ्लो बिग्रिन्छ त्यो मैले पनि फिल गरेको छु मैले पनि फिल गर्थेँ तर म आफ्नै तरिकाले पढिरहन्थेँ टिचरले देख पढाइन्छ क्लासमा पनि ध्यान चाहिँ दिएर बस्नु पऱ्यो किनकि त्यहाँ पनि कति कुरा तिमीले नजाने कुरा कहिले सोच्दै नसोचेको कुराहरू पोइन्टहरू भनौँ न त्यस्तो कुरा अथवा इक्जाममा आइराखेको पोइन्टहरू सरहरूले भनिदिनु सक्छ त्यो भएर त्यो क्लासमा नि राम्रोसँग त्यसलाई चाहिँ ध्यान दिएर बस्नु पऱ्यो अथवा तिमीसँग रेकर्डेड लेक्चरहरू छ भने त तिमीले 2x 4x स्पिडमा तिमी पनि हेर्न मिल्यो तिमीले आफूलाई पढ्दै गरेको आफ्नो फ्लोमा गइरहेको च्याप्टरको
तब पछि हेर्दा पनि भयो मेरो बेला अब लकडाउन पनि भएको थियो त्यो बेला म दिनको दुई महिना चाहिँ म दिनको 7-8 घन्टा म पनि पढ्थेँ त्यतिखेर चाहिँ दुई महिना जति चाहिँ त्यसपछि फेरि म पढ्न छोड्दिनँ किनकि हाम्रो बेला त धेरै टाइम थियो नि त त्यो लकडाउनले गर्दा ए ऊ गर्दा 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 टाइमै टाइम थियो अनि अलिअलि पढ्यो नपढ्यो जे पनि गर्यो तर दुई महिना चाहिँ मैले पढेँ त्यतिखेर मार्क पनि मेरो निकै बढेको थियो त्यो बेला कति झन्नै 90-115 एराउन्ड 120 एराउन्डसम्म पुगेको थियो फेरि पछि पढ्नु छोडेपछि तल घट्दै पनि आएको थियो 195 पनि फेरि झरेको थियो त्यो बिचमा फेरि छोडेर तर मेन पढ्दाखेरि मेरो मार्क त्यो टेस्टमा कति भनेपछि 20-25 मार्कले सजिलै बढेको थियो त्यो झन्नै 30 मार्कले नै बढेको थियो टेस्टको बेला है त्यो भनेको दुई महिना मेन मेहनत गरेपछि भनेको च्याप्टर वाइज पढेपछि मैले त्यो च्याप्टरबाट क्वेसन बिगार्नु छोडेपछि त मेरो ठ्याक्कै त्यसरी बढेको थियो मेरो बेला चाहिँ अब तिमीलाई थाहा छैन तिमी के गर्छौ मलाई थाहा छैन मैले मेरो कहानी भनेको मेरो कहानी तिमीलाई एप्लाई हुनुपर्छ भन्ने पनि छैन एप्लाई हुनु पनि हुँदैन त्यही भएर अब अहिले चाहिँ तिमीहरूको टाइम पनि त्यति धेरै कम छ त्यति धेरै छैन कम छ त्यही भएर पढ्नुपर्छ जसरी पनि अरू केही पनि छैन अरू एक्सक्युज नै छैन कि यो विकली टेस्टतिर हुने टेस्टतिर अथवा अनलाइनमा टेस्ट तिमीले कहाँ के गर्छौ त्यो अब त्यसमा तिमीले चोर्ने ओर्ने त्यस्तो नगर्ने भनेको तिमीले आफूलाई टेस्ट गरेको हो कि नामै टेस्ट तिम्रो आफ्नो लेभल कहाँ छ त तिमी इम्प्रुभ कति कहाँ हुँदै इम्प छ कि छैन त तिमीले इम्प्रुभ गर्नुपर्ने अझै कति बाँकी छ त त्यो रियल आफ्नो आफूले आफूलाई हेर्नुको लागि जज गर्नुको लागि त्यो टेस्ट चाहिने हो कि मैले साथीको एकछिन हेर्छु यसो गर्छु उसो गर्छु अथवा म अनलाइनमा कोही अब टेस्ट छ भने यसो गुगलतिर तोर्छु त्यस्तो कुरा बिर्सिदिने भनेको आफ्नो लेभल हेर्ने हो कि म कहाँ छु भनेर मैले कति मिहिनेत गर्नुपऱ्यो भनेर त्यही भएर त्यस्तो गर्ने र अर्को भनेको यो सर्टकट ट्रिकको पछि क्यालकुलेटर ट्रिकको पछि कुद्दै नकुद्ने पहिलो भनेको तिम्रो कन्सेप्ट मैले कन्सेप्टको लागि अघि त्यत्रो च्याप्टर वाइज पढ्ने है च्याप्टरको थ्योरी पढ्ने पनि मैले भनेको छु त्यो पढेपछि तिम्रो कन्सेप्ट क्लियर भएपछि चाहिँ तिमी अब के गर्ने त क्वेसन प्र्याक्टिस गर्दै जान्छौ तिमी प्र्याक्टिस गर्दै गएपछि तिमीले अब ट्रिक्स आफै भेटाउन थाल्छौ कि तिमीलाई भन्नै पर्दैन अरूले क्वेसन गर्दै गएपछि ए यस्तोलाई त यस्तो गर्दा पनि छिटो आउने रहेछ यसो गर्दै हुँदै जान्छ र त्यतिखेर चाहिँ अब तिमीले क्यालकुलेटर ट्रिक्स पनि तिमीले खोज्दै जाने हो त्यतिखेर चाहिँ पहिले कन्सेप्ट क्लियर गर्ने त्यसपछि ट्रिक्स सुरुमै ट्रिक्सको पछि लाग्ने आहा ट्रिक्सले त मेरो यति धेरै मिल्यो र भन्ने कफ लाउनेहरूको जहिले बिग्रिरहेको हुन्छ मलाई एकदम राम्रो थाहा छ यो विद्यार्थी यस्तै गरिरहेको हुन्छ पहिलो भने कन्सेप्ट त्यहाँदेखि त्यसपछि ट्रिक्स ट्रिक्सले टाइम बचाउँछ भनेर गफ हान्ने होइन सजिलो हुन्छ टाइम सर्टकटको पछि नलाग्ने कि त्यत्रो साह्रो पढ्नु मन लाग्दैन के गर्ने कसरी पढ्ने मोटिभेसनै छैन भनिरहेको छ त्यो चाहिँ अब त्यो मैले मोटिभेसन दिएर यहाँ गफ हानेर हुने कुरा केही पनि छैन तिमीभित्र सेल्फ मोटिभेसन र सेल्फ डिसिप्लिन मैले यो गर्नुहुन्छ मैले फोन चलाउनु हुँदैन यति जेल होइन मैले पढ्दैछु भने म पढ्दैछु त्यो त सेल्फ डिसिप्लिन त्यो त सेल्फ रियलाइजेसन हो नि त मैले ए तँलाई किन फोन चलाइरहेको छ त किन पढिरहेको छैनस् भनेर गफ यहाँ गरेर कराएर पनि हुँदैन त्यो तिमीले आफूले सेल्फ रियलाइज गर्नुपऱ्यो मैले के गर्नुपर्छ मैले यो बेला कति समय पढ्नुपर्छ अथवा मैले यो बेला टाइम पास गर्यो भने मेरो पछिसम्ममा कति लस हुन्छ यतिको टाइम लस गर्दाखेरि भन्ने कुरा त्यो तिमीले आफूले रियलाइज गर्ने कुरा हो त्यो मैले भन्न हुँदैन मोटिभेसनको रूपमा पनि लिन सक्छौ मलाई म चाहिँ लिन्थेँ भनेको यो अब स्कलरसिपमा पढ्नु पाइन्छ भन्ने एउटा पोइन्टलाई चाहिँ म एकदम मोटिभेसनको रूपमा लिन्थेँ कि म चाहिँ अनि आफूले चाहेको कलेज चाहेको इन्जिनियरिङ पनि पढ्नु पाइन्छ भन्ने कुरा चाहिँ मेरो मोटिभेसनमा आउँथ्यो मेरो बेला मलाई चाहिँ अब तिमीहरूको बेलामा मलाई थाहा छैन के गर्छौ तिम्रो त्यो आफ्नो कुरा भयो तिमी धनी बाबुको छोराछोरी छौ भने त्यो बाल पनि हुँदैन कतिको लागि होइन अब गरिब छौ भने अथवा अलिकति होइन त्यो हुन्छ नि एउटा फेरि अब नरिसाउने खोइ कोही धनीवाला छ अरू भने अर्को चाहिँ यसैमा जोड्थ्यौँ मैले इन्स्टिच्युटमा तिरेको पैसा पनि निकै थियो अनि त्यो आधारले पनि मलाई अलिकति कस्तो लाग्थ्यो भने मैले सुरु पढ्नु सुरु गरेँ कि आम्मा मैले त यत्रो पैसा तिरेछु अनि यिनीहरूको बुक त मैले छुँदै नसकेको मेरो यो पैसा खेर जाने हो भन्नु मैले यो लकडाउनमा पढ्नु सुरु गरेको थिएँ है मेरो बेला चाहिँ तिमीहरूको लागि चाहिँ के छ मलाई थाहा छैन अब तिम्रो प्यारेन्ट्सको इच्छा छ कि होइन के छ प्यारेन्ट्सको ड्रिम पो फुलफिल गर्नुपर्ने हो कि अथवा आफ्नो ड्रिम फुलफिल गर्नुपर्ने होइन र मेन कन्क्लुजनमा भन्दाखेरि चाहिँ अब देयर इज नो सर्टकट है सर्टकट ट्रिक्स केही पनि छैन अथवा पढेर जाँदा पनि मार्क इन्क्रिज गर्ने अथवा कन्सेप्ट क्लियर गर्ने सर्टकट भन्ने केही पनि कुरै छैन स्टेप बाई स्टेप नै जाने हो स्टेप बाई स्टेप जाने हो तर इन्क्रिज गर्ने हो हरेक स्टेप अगाडि इन्क्रिज गर्दै जाने हो कि अब यो टपरले के सिकाउँछ इन्स्टिच्युटले के नै सिकाउँछ होइन यो टिचरले के नै सिकाउँछ अब चाहिँ म त्यसै गर्छु भनेर त्यही एप्लाई गर्छु अनि म पनि त्यस्तै हुन्छु भनेर लाग्छ भने चाहिँ होइन म इलन मस्कको भिडियोहरू हेरिरहेको हुन्छु खोइ अब इलन मस्कको भिडियो हेरिरहेको हुन्छु है आई होप यु अन्डरस्ट्यान्ड है त अरूले अरूको यो गफ सुन्दैमा हुने कुरा केही पनि छैन अरूले जे भन्छ त्यही गर्ने कुरा हुँदैन हामी अब हाम्रो बानी चाहिँ त्यस्तो पनि हुँदैन अरूले बनाइदिएको बाटोमा हिँड्नु खुब चाहन्छौँ हामी होइन आफै बाटो बनाउने कुरै गर्दैनौँ अरूको बाटोमा खुब हिँड्नु मन लाग्छ हामीलाई अरूले यसो यो गर अनि अरू यसो नगर भनेर भन्थे म पनि त्यही गर्छु अनि म राम्रो आउँछु भन्ने त्यो एउटा भनौँ न त्यो अरूले बनाइदिएको बाटोमा हिँड्ने चाहना
तपाईँ हिँड्नु खोज्ने त्यो अर्ज के भन्छ होइन, हिँड्नु चाहने त्यस्तो पनि हुन्छ, त्यो होइन. यु आर यु नट सम भर्जन अफ अदर पिपुल. त धन्यवाद. मलाई अझै केही क्वेरी छ भने तलतिर डिस्क्रिप्सनतिर लिङ्क पनि राखिदिएको छु सोसियल मिडिया. त्यहाँ केही क्वेरी सोध्नु.